अध्यक्ष ओली पक्षले नै एकतामा भाँचो हालेको नेपाल खनाल समूहको निष्कर्ष। ओलीसँग मिल्ने सम्भावना सकियो, अब नयाँ पार्टी बनाउँछौ मेटमणी चौधरी। एकता विरोधी गतिविधि नगर्न अध्यक्ष ओलीलाई नेपाल समूहको ध्यान आकर्षण। उसँग रिसाएका भीम रावललाई भेटेर फर्किए माधव कुमार नेपाल। ओली सरकारसँग विप्लव नेकपाले गरेको सहमति कार्यान्वयनमा देउवा सरकार सकारात्मक। मन्त्री परिषद विस्तारका लागि जसपा र माधव कुमार नेपाल पक्षको निर्णय कुर्दै प्रधानमन्त्री शेरबहादुर देउवा। एमालेका 22 जना सांसदलाई स्पष्टीकरण सोधियो, पद जाला कि जोगिएला पुरा जानकारी। स्पष्टीकरणको औचित्य छैन, एकता प्रक्रियामा भाँचो हाल्ने काम नगरौ माधव कुमार नेपाल। माधव कुमार नेपाल समूहको बैठक सम्पन्न, 22 सांसदलाई स्पष्टीकरण सोधिएकोमा आपत्ति। न्यूनतम साझा कार्यक्रम मार्फत सरकारलाई प्रभावकारी बनाउने माओवादी केन्द्रको निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारी माथि महाअभियोग लगाउने तीव्र तयारी। एकाएक साँझ पख ओली र माधव कुमार नेपालको घोषणाले देशैभरि तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन आफूसँग रिसाएको भन्दै माधव कुमार नेपाल भीम रावललाई भेट्नै उनकै निवासमा गएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल उपाध्यक्ष भीम रावललाई भेटेर फर्किएका छन्। नेता नेपाललाई रावललाई भेट्न बुधबार साँझ उनकै निवास टोखामा पुगेका थिए भने उनीहरूबीच झण्डै 2 घण्टा कुराकानी भएको छ। रावल बुधबारको नेपाल पक्ष स्थायी कमिटी बैठकमा अनुपस्थित भएका थिए भने आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनु अगाडि रावलले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामाको घोषणा गरेका थिए। रावलले बुझाएको राजीनामाको पत्र अहिले संघीय संसद सचिवालयमा विचाराधीन अवस्थामा रहेको जनाइएको छ भने बुधबारको स्थायी कमिटी बैठकमा नेपाल पक्षीय नेताहरूले रावलको राजीनामा रोक्नुपर्ने धारणा राखेका थिए भने राजीनामा फिर्ताका लागि अरू नेताहरूले कुरा गर्दा नमानेपछि नेपाल नै रावलको निजी निवास टोखा पुगेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको गम्भीर ध्यान आकर्षण गराएको छ। वरिष्ठ नेता नेपाल पक्षको स्थायी समितिको बैठकले यस्तो ध्यान आकर्षण गराएको हो। एकता वार्ता चलिरहेका बेला आफूपक्षीय सांसदहरूले स्पष्टीकरण सोध्ने तथा वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध उत्तेजनक नाराबाजी लगाउनेहरूका लगायतका गतिविधिप्रति बैठकले आपत्ति जनाएको छ। नेपाल पक्षले यस्ता खालका गतिविधि विरोधी गतिविधि नगर्न अध्यक्ष ओलीको ध्यान आकर्षण गराएको छ भने बुधबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता रघुजी पन्तले भने सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ उनले बताएका छन्। बैठकले यस्ता खालका गतिविधि र उत्तेजक कारबाही विरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोक्न पार्टीकताको कामलाई गम्भीरताका साथ अगाडि बढाउन समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुटमा यति बेला पहिरो गइरहेको छ। ओली गुटका सांसदहरू धमाधम वरिष्ठ नेता माधव कुमार नेपाल गुटमा जान थालेका छन् भने ओली गुटबाट सांसद तान्न पूर्व मन्त्री प्रेम बहादुर आले सक्रिय रहेका छन्। आलेले एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर 15 सांसद तान्न सक्ने बताएका छन् भने उनले सबै तयारी भइसकेको बताउँदै मन्त्रालयको संख्याबारे कुरा गरेको बुझिएको छ। उनले 15 सांसद तान्न कम्तीमा 4 मन्त्रालय पुर्याउनु पर्ने विषय पनि राखेको विश्वस्त स्रोतले जानकारी दिएको छ भने 4 मन्त्रालय पाएमा 15 सांसद तान्ने ग्यारेन्टी समेत दिएको बुझिएको छ। यसअघि नेपालले ओली गुट छाडेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। उनको पहलमा ओली गुटबाट केही सांसदहरूले कित्ता परिवर्तन गरेका हुन्। आले अहिले सांसदहरू तान्न खटिएका छन् भने उनले ओली गुटका सांसदहरूसँग सम्पर्क गरी कुराकानी समेत अगाडि बढाएका छन्। ओली गुटमा पहिरो गएको छ भने प्रेम आलेले माधव कुमार नेपाल पक्षलाई 15 सांसदको ग्यारेन्टी दिएका छन्। दर्शकबिन एमालेका 22 जना सांसदहरूलाई केपी शर्मा ओलीले स्पष्टीकरण बुझाउँदै तपाईहरूले साधारण सदस्यबाट किन निष्कासन नगर्ने भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदहरूलाई स्पष्टीकरण सोधेका हुन्। ओलीले पठाएको स्पष्टीकरणको पत्र नेपाल पक्षका सांसदहरूले बुझेका छन् भने नेपाल पक्ष अनुपस्थित रहेको एमालेको केन्द्रीय कमिटी बैठकले देउवालाई विश्वासको मत दिने सांसदलाई 24 घण्टे स्पष्टीकरण
सोध्ने निर्णय गरेको थियो। सोही अनुसार पठाइएको पत्र नेपाल पक्षका सांसदहरूले बुधबार प्राप्त गरेका छन् भने स्पष्टीकरण पत्रमा पार्टीबाट निष्कासन किन नगर्ने भनेर केपी शर्मा ओली पक्ष समूहले सोधेको छ। ओलीले विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण कार्य किन गरेको भन्दै समेत सोधेका छन्। पार्टीका विरुद्ध विभिन्न भेला आयोजना गर्ने, गुटगत गतिविधि सञ्चालन गर्ने र पार्टीको निर्णय विरुद्धमा आफू र अरू समेत संलग्न भई विभिन्न कार्य गर्ने गराउने जस्ता अनुशासनहीन, अराजक, अनैतिक र अलोकतान्त्रिक तरिका प्रयोग गरी विपक्षी गठबन्धनसँग सामेल भई अपराधपूर्ण कार्य के कति कारणले गर्नु भएको हो प्रश्न सोधिएको छ। स्पष्टीकरण पत्रमा भनिएको छ, ओलीले पार्टीबाट निष्कासन गर्नु नपर्ने कुनै कारण भए 24 घण्टा भित्र स्पष्टीकरण पेश गर्न भनेका छन् भने जवाब चित्त बुझ्दो नभएमा वा जवाब नदिएमा कारबाही हुने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने नेकपा एमालेको माधव कुमार नेपाल पक्षले ओली पक्षका कार्यकर्ताले गरेका प्रदर्शन र उग्र क्रियाकलाप तत्काल रोक्न चेतावनी दिएको छ। नेपाल पक्षको आज बुधबार बसेको स्थायी कमिटीको बैठकले एकता प्रक्रिया चलिरहेको अवस्थामा वरिष्ठ नेता माधव कुमार नेपालले भौतिक कारबाहीको धम्की दिने, चर्को नाराबाजी गर्ने, पुतला दहन गर्ने लगायतका गैर राजनीतिक क्रियाकलाप आपत्तिजनक भएको निष्कर्ष निकालेको छ। आफ्नै पार्टीका नेताहरूलाई धम्की दिने, शेरबहादुर देउवालाई विश्वासको मत दिने, सांसदलाई अंकित पार्ने लगायतका गतिविधि हुनु दुःखद भएको भन्दै तत्काल बन्द गराउन अध्यक्ष केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको नेता रघुजी पन्तले जानकारी दिएका छन्। पार्टी एकताका लागि दुवै पक्षका नेताहरूले बनाएको 10 बुँदे प्रस्तावलाई ओली पक्षको केन्द्रीय कमिटीले समेत अनुमोदन गरिसकेको अवस्थामा फेरि स्पष्टीकरण सोध्नु र कारबाहीको धम्की दिनु एकता भङ्ग गर्ने मनसाय भएको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुटमा पहिरो गइरहेको छ। ओली गुटका सांसदहरू धमाधम वरिष्ठ नेता माधव कुमार नेपाल गुटमा जान थालेका छन् भने ओली गुटबाट सांसद तान्न पूर्व मन्त्री प्रेम बहादुर आले सक्रिय रहेका छन्। आलेले एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर 15 सांसद तान्न सक्ने बताएका छन् भने उनले सबै तयारी भइसकेको बताउँदै मन्त्रालयको संख्या बारे कुरा गरेको बुझिएको छ। उनले 15 सांसद तान्न कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने विषय पनि राखेको विश्वस्त स्रोतले जानकारी दिएको छ। 4 मन्त्रालय पाएमा 15 सांसद तान्ने ग्यारेन्टी समेत दिएको बुझिएको छ भने यसअघि आलेले ओली गुट छाडेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए भने उनको पहलमा ओली गुटमा केही सांसदहरूले कित्ता परिवर्तन गरेका थिए। आले अहिले सांसदहरू तान्न खटिएका छन् भने उनले ओली गुटका सांसदहरूसँग सम्पर्क गरी कुराकानी अगाडि बढाएको बुझिएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका नेता माधव कुमार नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले एमाले पार्टी एकतामा जोड दिएको छ भने काठमाडौँको बुद्धनगरमा बसेको बैठकमा भएको छलफलमा पार्टी एकतामा जोड दिएको स्थायी समिति सदस्य रघुजी पन्तले जानकारी दिएका हुन्। एकता प्रक्रिया अगाडि बढाउनु पर्छ र एकतामा जोड दिनुपर्छ भन्ने सबैको भनाइ रह्यो। बैठकपछि पन्तले बैठकले एकता वार्ता चलिरहेको र 10 बुँदे प्रस्ताव तयार पारेको बेला स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध पुतला जलाउने लगायतका विषय तत्काल रोक्न प्रस्ताव पास गरेको छ। स्पष्टीकरण सोध्ने कामले एकतामा भाँजो हाल्छ, यसको कुनै अर्थ छैन माधव कुमार नेपाल पक्षले भनेको छ। अदालतको फैसलामा सांसदको विवेक प्रयोग गर्न पाउने भनेकोले स्पष्टीकरणको अर्थ नभएको नेता पन्तले जानकारी दिएका हुन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा मत दिएको भन्दै नेता नेपाल सहित 22 जनालाई स्पष्टीकरण सोधेको रहेको छ। दर्शकबिन, यसैबीच यता एमाले नेता माधव कुमार नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठक जारी रहेको छ भने काठमाडौँको बुद्धनगरमा जारी बैठकमा नेपाल पक्षीय नेता तथा एमाले उपाध्यक्ष भीम रावल भने अनुपस्थित भएका छन्। एमाले विवाद समाधान गर्न गठित कार्यदलमा नेता नेपाल पक्षका कार्यदल संयोजक रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिने दिन संसद पदबाट राजीनामा घोषणा गरेका थिए, तर उनको राजीनामा भने स्वीकृत भएको छैन भने नेपाल पक्षी नेताहरूको बैठकमा ओली पक्षले सोधेको स्पष्टीकरण र भावी रणनीति बारे छलफल भइरहेको बुझिएको छ भने माधव कुमार नेपाल पक्ष मानिएका नेता भीम रावल अनुपस्थित हुँदा माधव कुमार नेपालको पक्षमा खैला बैला मचिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका युवा नेता गगन थापाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णयप्रति फेरि असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार खनालसँगको टेलिफोन संवादका क्रममा उपचार खर्च सरकारले बेहोर्ने बताएको समाचार सार्वजनिक भएपछि उनले असन्तुष्टि जनाएका हुन्। नेता थापाले कुनै पनि व्यक्तिले विदेशमा गरेको उपचार खर्चको राज्यले नबेहोर्ने विषय गैर कानुनी भएको स्मरण गर्दै अघिल्लो सरकारले कानुन विपरीत गरेको निर्णयको भारी कांग्रेस नेतृत्वको सरकारले नबोक्ने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी
केन्द्रले छिट्टै सरकारले पूर्णता पाउने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा माओवादीबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल छन् भने माओवादी नेता नारायण काजी श्रेष्ठले सरकारले छिट्टै पूर्णतया पाउने बताएका छन्। आज भएको बैठकको पार्टीको बैठक बसेको स्थायी कमिटीको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्ने लगायत विषयमा प्रधानमन्त्री देउवासँग भएका कुराकानी बारे ब्रिफिङ गराए।